हेलो नमस्ते। मलाई भन्नुभएको छ नेपालीबाट बोलेर टिकटक बनाउनुस् न, भिडियो बनाउनुस् न भन्नुभएको छ के। मैले प्राय आफ्नै भाषाबाट भिडियो बनाउँछु नि त। मलाई थारू भाषा मनपर्छ पनि, अनि आफ्नै भाषाबाट टिकटक बनाउँदा आफ्नो भाषाको पनि के रे उ भयो, के भन्छ त्यसलाई भन्नै आएन ल। आफ्नो भाषाको बचाउ हुन्छ के। हाम्रो थारू भाषालाई बचाउन खोजेर आफ्नो भाषालाई माया गरेर मैले आफ्नै भाषाबाट बनाउँछु हैन। त्यो हुनाले आज चाहिँ मैले नेपालीबाटै बनाएँ। भन्नुभएको छ तपाईको आइडीमा कति राम्रो भ्युजहरू आउँछ भनेर भन्नुभएको छ। कसरी गर्नुभएको, के गर्नुभएको, अनि त्यसपछि फलोवर्सहरू यति छिटो कसरी बढाउनु भएको भनेर भन्नुभएको छ के। मैले चाहिँ अरूको भिडियो हेर्दाखेरि त्यो भिडियोमा लाइक, कमेन्ट, सेयर, अनि त्यसपछि कपी लिङ्क, फेभरेट, रिपोस्ट गर्छु के मैले अरूकोमा। त्यही भएर तपाईहरू पनि लाइक, कमेन्ट, सेयर, कपी लिङ्क, फेभरेट, रिपोस्ट गरिदिनुस्। अरूको भिडियो हेर्दाखेरि यसरी नसार्नुस् कि जतिवटा पनि भिडियो हेर्न सक्नुहुन्छ त्यो भिडियोमा तपाईले पनि आफ्नो प्रोसेसहरू गरेर आउनुस्। त्यस्तो गर्नुभयो भने तपाईको टिकटक आइडी राम्रो हुन्छ, फलोवर्सहरू पनि बढ्छ, भ्युजहरू पनि राम्रो आउँछ। अनि मेरो आइडीलाई पनि फलो गर्नुभएको छैन भने मेरो आइडीलाई पनि फलो गरेर लाइक, कमेन्ट, सेयर, रिपोस्ट गरेर आउनुस्। तपाईले मेरो गर्नुस्, मैले तपाईको गर्छु। मलाई पनि हेल्प गर्नु।